Okay, Hare Kṛṣṇa. So today also we have one more day, lockdown ko one more day. हामीहरु चाहिँ भगवद गीता को chapter 9 and हामीहरु डिस्कस गर्दै छौं र आज हामी chapter 9 को text number 25 अध्याय 9 श्लोक number 25 हैन हामी त्यसबाट डिस्कस गर्छौं. Okay, so before discussion we'll do small kirtan as usual. And these 4 lines of kirtan, यो kirtan को जुन 4 लाइन छ, यो 4 लाइनले चाहिँ पुरै वृन्दावन धामको बारेमा वर्णन गर्छ र श्रील प्रभुपादले यो भजन चाहिँ जहिले पनि क्लास सुरु हुनुभन्दा अगाडि उहाँले प्रयोग गर्नुहुन्थ्यो. So that's why we are also following in his footsteps. And we'll do. Okay. Jai Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Gopi Jana Vallabha Girivardhari Jaya Gopi Jana Vallabha Girivardhari Yasoda Nandana Braja Jana Ranjana Yasoda Nandana Braja Jana Ranjana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Hare Kṛṣṇa Hare Kṛṣṇa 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa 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 Hare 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 Rama Hare Rama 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 Hare Hare Jaya Radha Govinda Hari Gaura Nitai Jagannath Baladev Subhadramai Jaya Jaya Prabhupada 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 Jaya Srila Prabhupada Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol Srila Prabhupada ki jai Ananta Koti Vaishnavinda ki jai Nitai Gaur Premanande Hari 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 Bol. Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya Hare Kṛṣṇa. So as हामीहरु अध्याय 9 हैन भगवद गीता ग्रन्थराज भगवद गीता श्रीमद भगवद गीता यथारूप अध्याय 9 श्लोक नम्बर 25 बाट हामीहरु चर्चा गर्छौं. ओके, यसमा के भनेको छ yānti deva-vratā devān pitṛn yānti pitṛ-vratāḥ bhūtāni yānti bhūtejyā yānti mad-yājino pimam. अनुवाद तथा तात्पर्य भाइ श्रील प्रभुपाद की जय. सो श्रील प्रभुपाद हैन भगवानको यो जुन संस्कृत श्लोकलाई यसरी अनुवाद गर्नुहुन्छ
देवताहरूको उपासना गर्ने व्यक्ति देवताकै बीचमा गएर जन्मिन्छन्। पितृहरूको उपासना गर्ने व्यक्ति पितृलोकमा जान्छन्। भूत प्रेतको पूजा गर्नेहरू भूत प्रेतकै माझमा गएर जन्मिन्छन् र मेरा उपासकहरू मेरै लोकमा गएर मसँगै बस्न पाउँछन्। सो एकदम क्लियर कट इन्फर्मेसन छ। सो तात्पर्यमा श्रील प्रभुपाद भन्नुहुन्छ, यदि कसैले चन्द्रलोक, सूर्यलोक वा अन्य लोकहरूमा जाने चाहना राख्छन् भने त्यस्तो लक्ष्य प्राप्त गर्न जुन कर्म वा नियम पालन गर्ने निर्देशन वैदिक शास्त्रले दिएको छ तदनुसार कर्म गर्नुपर्छ। त्यसो गरेर मानिसले आफूले चाहेको फल प्राप्त गर्न सक्छ। यस्तो प्रक्रियालाई darśa-paurṇamāsī भनिन्छ। यी कुराहरूको विस्तृत वर्णन वेदको सकाम कर्म नामक भागमा छ। यसमा विभिन्न स्वर्गीय लोकहरूमा अवस्थित देवताहरूको विशिष्ट पूजाको वर्णन छ। त्यसै गरी मानिसले खास किसिमको यज्ञ सम्पादन गरेर पितृलोक प्राप्त गर्न सक्छ र त्यस्तै खास भूत यज्ञ सम्पन्न गरी मानिस यक्ष, रक्ष, पिशाच बनेर अनेक भूतलोकहरूमा पनि जान सक्छ। पिशाच पूजालाई कालो विद्या वा कालो जादु भनिन्छ। कयौं मानिसहरू यस्तो कालो जादुको अभ्यास गर्दछन् र धार्मिक काम गरिरहेका छौं भन्ने विचार गर्दछन्। तर यस्ता क्रियाकलापहरू पूर्णतया भौतिक हुन्छन्। त्यसै गरी शुद्ध भक्तहरू केवल भगवानको उपासना गर्छन् र निसन्देह वैकुण्ठ लोक अर्थात् कृष्ण लोकमा पुग्दछन्। यस महत्त्वपूर्ण श्लोकबाट के कुरा सजिलै बुझ्न सकिन्छ भने यदि देवताहरूको उपासना गर्नाले स्वर्गीय लोकहरूमा जान सकिन्छ, पितृको उपासना गर्नाले पितृलोकमा जान सकिन्छ र कालो जादुको अभ्यास गर्नाले भूतलोकमा पुग्न सकिन्छ भन्ने एउटा शुद्ध भक्त भगवानको उपासना गरेर भगवत धाम अर्थात् विष्णु लोक वा कृष्ण लोकमा पुग्न किन सक्दैन? दुर्भाग्यवश धेरै मानिसलाई कृष्ण लोक वा विष्णु लोकका बारेमा कुनै जानकारी छैन, त्यसैले तिनीहरूको पतन हुन्छ। निराकारवादीहरू पनि ब्रह्म ज्योतिबाट तल खस्छन्। त्यसै कारणले यो कृष्ण भावनामृत अभियानले समस्त मानव जातिलाई केवल हरे कृष्ण महामन्त्रको जप गर्नाले मानिस जीवनमा पूर्णता प्राप्त गरेर भगवानको धाममा पुग्छ भन्ने दिव्य सूचना वितरण गर्दछ। श्रील प्रभुपाद की जय। म अनुवाद फेरि पढ्छु। देवताहरूको उपासना गर्ने व्यक्ति देवताकै बीचमा गएर जन्मिन्छन्। पितृहरूको उपासना गर्ने व्यक्ति पितृलोकमा जान्छन्। भूत प्रेतको पूजा गर्नेहरू भूत प्रेतकै माझमा गएर जन्मिन्छन् र मेरा उपासकहरू मेरै लोकमा गएर मसँगै बस्न पाउँछन्। हरे कृष्ण। सो एकदम रमाइलो श्लोक छ। हामीहरूलाई कहाँ जान मन लाग्छ? हजुरहरूलाई कहाँ जान मन लाग्छ? ठ्याक्कै हैन, के गर्नुपर्छ त्यो ठाउँमा जानलाई हैन भन्ने एकदम प्रसङ्ग मिलाएर यहाँ हैन भगवान श्री कृष्ण बोल्दै हुनुहुन्छ न। र हामी मध्ये अधिकांश व्यक्तिहरू देवलोक जाने इच्छा गर्दछन् हैन। र हिन्दू मात्रै हैन कि अरू धर्म अवलम्बी हैन व्यक्तिहरूले पनि हैन धेरै जसो स्वर्गलोक जाने यस्तो चर्चाहरू धेरै गरेको हामी सुन्न पाउँछौँ हैन। र स्वर्गलोक भनेको हाम्रो देवी देवताहरू बस्ने ठाउँ हो हैन। देवी देवता बस्ने लोकलाई स्वर्गलोक भन्छ हैन। र स्वर्गलोक एउटा मात्रै छैन हैन, स्वर्गलोक ग्रुप अफ प्लानेट्स हुन्छ। ग्रुप अफ प्लानेट्सलाई स्वर्गलोक हैन, स्वर्गलोकको लेभलको प्लानेटहरू हुन्छ, त्यसमा धेरै लोकहरू हुन्छन् हैन। त्यसमा चाहिँ हैन शास्त्रले बताए अनुसार चाहिँ 33 करोड देवी देवताहरूको वास हैन त्यो लोकहरूमा हुने गर्दछ न।
सो यो किसिमले चाहिँ हैन जो भने चाहिँ यहाँ के भनेछ हैन देवी देवताहरूको हो नि हैन यान्ति देवा-व्रता देवान हैन सो जो व्यक्तिहरूले देवी देवताको पूजा आराधना गर्छन् त्यो व्यक्तिहरू देवी देवताकै लोकहरूमा जान्छन् भनेर भन्नुभएको छ र त्यस्तै गरिकन पितृहरूको उपासना गर्ने व्यक्तिहरू पितृलोकमा जान्छन् पितृलोकमा हैन उपासना गर्नेहरू पितृलोकमा जान्छन् सो पितृलोक भनेको हाम्रो हैन यमलोक हैन यमराज बस्नुहुने जुन लोक छ पितृलोक छ सो पितृलोकमा चाहिँ हाम्रो भनौँ न हाम्रो पूर्वजहरू हैन जसको मृत्यु भएका छन् र उहाँहरू जानुहुन्छ र उहाँहरूको अर्को जन्मको लागि हैन नेक्स्ट लाइफको लागि कुनै पनि निदो नभएको अवस्थामा चाहिँ उहाँहरू चाहिँ पितृको रूपमा पितृलोकमा चाहिँ बस्नुहुन्छ र पितृलोकमा पनि यदि हामीले भनौँ न पिण्डहरू चढाएनौँ हैन उहाँहरूको पुण्य पुगेन भने उहाँहरू लामो समयसम्म पितृलोकमा बस्नुहुन्छ र पितृलोकमा त उहाँलाई फ्रीमा राख्नेवाला छैन हैन सो उहाँहरूलाई के गरिदिनुहुन्छ यमदूतहरू बनाइदिने हैन यस्तो किसिमको चाहिँ हैन प्रथा छ सो भनौँ न यस्तो किसिमको सिस्टम हैन त्यहाँ चाहिँ हुन्छ कि यमदूतहरू बनाइन्छन् र यमदूत बन्न भनेको रमाइलो चिज होइन हैन मान्छेहरूलाई घिसार्नु पर्यो पिट्नु पर्यो अनेक चिज गर्नु पर्यो हैन मार्नु पर्यो हैन सो यस्तो किसिमले चाहिँ यमदूतहरू बन्छन् र लामो समयको लागि बस्छन् र उहाँहरू चाहिँ आफ्नो पाप कर्महरूको फल हैन यिनीहरू नष्ट नभएसम्म चाहिँ हैन त्यही पितृलोकमै बस्नुपर्ने हुन्छ तर हामी मध्ये जति पनि हामी पितृहरूको पूजा गर्छौँ हैन पितृहरूको पूजा गर्ने व्यक्तिहरू चाहिँ हामी सबै पितृलोकमा नै हामीहरू जान्छौँ ओके र त्यस्तै गरिकन भूत प्रेतहरूको पूजा गर्नेहरू भूत प्रेतकै माझमा गएर जन्मिन्छन् हैन अब सो भूत प्रेतहरू छन् दानवहरू हैन राक्षसहरू यक्षहरू हैन यहाँ प्रभुपाद भन्नुहुन्छ हैन राक्षस यक्ष पिशाच हैन यिनीहरू सबै छ सो उनीहरू कहाँ बस्छन् त भन्दाखेरि भूवर्ग लोकमा हैन भूवर हैन हामीहरू भूरलोक हो हाम्रो मर्त्य लोक हो भने हामीभन्दा एक स्टेप माथि छ उहाँहरू हैन भूवर्ग लोक भनेको छ भूवर्ग लोकहरूमा चाहिँ हैन यो भूत प्रेतहरू हैन राक्षसहरू यक्ष पिशाचहरू उहाँहरू बस्नुहुन्छ हैन सो यस्तो किसिमले चाहिँ हैन यो सिस्टमहरू बनाइएको छ र हामी त्यही प्लानेटहरूमा गएर हामी बस्न सक्छौँ भनेको मतलब हाम्रो फोकस हैन हाम्रो फोकस जहाँ हुन्छ हामीले त्यही किसिमको हाम्रो डेस्टिनी हैन हाम्रो डेस्टिनेसन हामीले चाहिँ प्राप्त गर्छौँ हैन हाम्रो फोकस जहाँ हुन्छ त्यही कुरा बताउनु भएको छ र भगवानले चाहिँ यहाँ अर्को एउटा फेरि के ग्यारेन्टी दिनुभयो भन्दाखेरि तर जसले मेरो उपासना गर्छ जसले मेरो भक्ति गर्छ ऊ मेरै लोकमा आएर बस्छ भन्नुभएको छ हैन सो भगवानको लोकलाई के भन्छ वैकुण्ठ लोक भनेर भन्छ हैन सो वैकुण्ठ लोकको जुन बीचको भाग छ हैन सेन्ट्रल पार्ट छ त्यो सेन्ट्रल पार्टलाई के भन्छ गोलोक वृन्दावन भनेर भन्छ सो जो व्यक्तिहरू चाहिँ भगवानको भक्ति गर्छ उनीहरू चाहिँ भगवानको धाममा हैन गोलोक वृन्दावन अथवा हैन वैकुण्ठ लोकमा गएर उहाँ हैन हाम्रो चाहिँ त्यहाँ गएर चाहिँ बासहरू हुन्छ हैन हाम्रो चाहिँ जीवन हामी त्यहीँ गएर चाहिँ हामी म्यानिफेस्ट हुन्छौँ ओके सो यो एकदम भेरी क्लियर इन्फर्मेसन छ सो देख्छौँ कि धेरै जसो हैन धर्म अथवा धर्मका प्रोसेसहरू छन् धेरै जसो ठाउँमाहरू हैन विभिन्न किसिमका हैन पूजा आजाहरू गरिन्छ कतिपय ठाउँमा कालीको पूजा गरिन्छ कतिपयको ठाउँमा हैन शिवको ब्रह्मा आदिको पूजाहरू गरिन्छ कति हैन देवी देवताहरूको पूजा गरिन्छ र कतिपय ठाउँमा चाहिँ हैन भगवान हैन विष्णु भगवान श्री कृष्णको पूजाहरू हुन्छ हैन कतिपय ठाउँमा चाहिँ भनौँ न पितृहरूको पूजाहरू गरिन्छ हैन अष्टचिरञ्जीवीहरूको पूजाहरू गरिन्छ हैन यस्तो सबै पूजाहरू हेर्दाखेरि यहाँ प्रभुपाद बताउनुहुन्छ कि हेर्दाखेरि यो सबै आध्यात्मिक यो जुन क्रियाकलाप हो यो चाहिँ एकदम हैन धार्मिक क्रियाकलाप हो जस्तो देखिन्छ तर यो सबै चिजको हैन यो सबै चिजको रिजल्ट हैन जो यो सबै चिज गरिसकेपछि जुन प्राप्त हुने जुन डेस्टिनेसन छ लक्ष्य छ जुन रिजल्ट छ त्यो रिजल्टहरू चाहिँ डिफ्रेन्ट हुन्छ हैन सो यो हामी सुन्ने गर्छौँ कि हैन कतिपय मान्छेहरूको यो सबै प्रोसेसहरू सबै हैन प्रोसेसहरू अलग तर पुग्ने ठाउँ एउटै हो भन्ने हाम्रो एउटा जुन एकदम जनरलाइज एउटा इन्फर्मेसन छ स्टेटमेन्ट छ यो स्टेटमेन्टहरू चाहिँ सबै हैन यो निराधार स्टेटमेन्टहरू हो
किन भन्दाखेरि प्रोसेस फरक मात्र होइन, यो प्रोसेस फरक भएको अनुसार रिजल्ट पनि फरक हुन्छ हैन। सो त्यही भएर तपाईले कुन किसिमको तपाईलाई रिजल्ट प्राप्त गर्न मन लाग्छ हैन, त्यही अनुसारको तपाईले हैन भक्ति गर्नु पर्यो, त्यही अनुसारको हामीले प्रोसेस पूजा आजाहरू गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ प्रभुपाद भन्नुहुन्छ कि त्यसै कारणले यो कृष्ण भावनामृत अभियानलाई समस्त मानव जातिलाई केवल हरे कृष्ण महामन्त्रको जप गर्नाले मानिस जीवनको पूर्णता प्राप्त गरेर भगवानको धाम पुग्छ भन्ने दिव्य सूचना वितरण गर्दछ हैन। सो भगवानको भक्ति गर्नाले हैन के प्राप्त हुन्छ त भन्दा कुरा यहाँ एकदम क्लियर छ। भगवान के भन्नुहुन्छ हैन, जसले भगवानको पूजा गर्छ, जसले भगवानको आराधना गर्छ, भक्ति गर्छ, उसले चाहिँ भगवानको धाम प्राप्त गर्छ भन्नुभएको छ। र प्रभुपादले यसलाई के भन्नुभएको छ, जीवनको पूर्णता भन्नुभएको छ हैन। जीवनको पूर्णता प्राप्त गर्ने एउटा विधि छ, त्यो विधि हो भक्ति योग हैन। त्यो विधि हो जसमा चाहिँ हैन विशेष गरिकन कलियुगमा हैन भगवानको नाम जप गर्ने प्रोसेसलाई नै प्रोत्साहन गरिएको छ हैन, त्यसलाई रेकमेन्ड गरिएको छ हैन। सो यस्तो किसिमले चाहिँ यहाँ एकदम क्लियर कट इन्फर्मेसनहरु हामी देख्न सक्छौं हैन, क्लियर कट इन्फर्मेसन देख्न सक्छौं। र यो श्लोक पढिसकेर पनि यदि कसैलाई भनौं न कन्फ्युजनहरु आउँछ र त्यसमा केही समस्याहरु आउँछ भने त हैन, त्यो त अब इट डिपेन्ड्स हैन। सो हामीले यसमा चाहिँ के भनौं न, हामीले मतलब भनौं न जो व्यक्तिहरु छ, जो फलो गर्न चाहने व्यक्तिहरु छ, त्यो व्यक्तिहरुकै इन्टेलिजेन्समा, इन्टेलेक्टमा हैन, बुद्धि विवेकमा चाहिँ क्वेशन मार्क आउन सक्छ हैन। किन भन्दाखेरि हैन कम बुद्धि भएको मान्छेले मात्रै भनौं न यो सबै चीज गरेर हुन्छ। र विभिन्न यहाँ प्रभुपादले भन्नुहुन्छ कि जो देवी देवताहरूको पूजा कसरी गर्ने भन्दाखेरि कर्मकाण्डको हैन स्पेशल एम नै त्यही हुन्छ। र उहाँले चाहिँ भन्नुहुन्छ हाम्रो वेदमा चाहिँ हैन त्यो प्रक्रियालाई हैन नाम दिएको छ darśa-paurṇamāsī हैन। darśa-paurṇamāsī प्रक्रिया भनिन्छ। त्यो सबै कर्मकाण्डहरुमा पर्छ हैन, कर्मकाण्डकै एउटा प्रोसेसहरुमा पर्छ, जसले गर्दाखेरि चाहिँ हामीहरु हैन सकाम कर्म हैन वेदमा स्पेशली यजुर्वेदमा हैन, यजुर्वेद अथर्ववेदमा हैन, अथर्ववेदमा चाहिँ भनौं न कर्मकाण्डको यो सबै प्रोसेसहरु हैन यसलाई बताइएको छ। र कर्मकाण्डको प्रोसेसहरु प्र्याक्टिस गर्नाले हामीहरु हैन स्वर्गलोकवासी हामी बन्न पुग्छौं हैन। र भगवानको हैन कि देवी देवताहरूको हैन हामी माझमा गएर चाहिँ हाम्रो जन्म हुन जान्छ। र त्यस्तै गरिकन जो चाहिँ यो भूत प्रेतहरु या हैन भूत प्रेतहरुको कुरा आउँछ, त्यस्तो भूत प्रेतहरुको कुरा आउँछ, त्यसमा आकर्षित हुने मान्छेहरुले चाहिँ के भन्छ ब्ल्याक म्याजिक अथवा तन्त्र हैन, तन्त्रलाई प्र्याक्टिस गर्ने गर्छन्। र त्यसबाट चाहिँ भूत प्रेतहरुको हैन पिशाच राक्षसहरुको हैन यक्षहरुको हैन आराधना गरेर पूजा गरेर चाहिँ उनीहरु समक्ष नै गएर उनीहरुको जन्म हुन्छ भन्नुभएको छ। र त्यस्तै गरिकन पितृलोकमा जस्तै हामीहरु हैन पितृहरुको पूजा आजाबाट, पितृहरुको सम्मानबाट, पितृहरु हैन प्रति हाम्रो हैन सद्भाव देखाएर चाहिँ हामीले पितृलोक पनि प्राप्त गर्न सक्छौं हैन। सो भनेर यो एकदम क्लियरली हैन भगवानले त भन्नुभयो, प्रभुपादले पनि अझ त्यसलाई विस्तार गरेर चाहिँ हैन त्यसमा जानको लागि सबै प्रोसेसहरु हैन सबै प्रक्रियाहरु के गर्दाखेरि कस्तो कस्तो हुन्छ भन्ने कुरोको डिटेल यहाँ चाहिँ प्रभुपादले पनि दिनुभएको छ। ओके, सो दिस इज भेरी इन्ट्रेस्टिङ श्लोक हैन, जसमा चाहिँ एकदम क्लियर कट छ कि यदि हामीले जीवनको पूर्णता हामीले प्राप्त गर्ने हो भने हैन हामीले कृष्ण भावनामृत प्रोसेसलाई नै हामीले अंगाल्नुपर्छ। र किन भन्दाखेरि हैन तपाई देवताहरूको बीचमा जानुस्, पितृहरुको बीचमा जानुस् या हैन भूत प्रेतहरुको बीचमा जानुस् हैन, तपाईको एउटै चीज के ग्यारेन्टी हुन्छ भन्दाखेरि हैन पुनरपि जन्म पुनरपि मरण हैन। यो मर्त्य लोकमै हैन अब मर्त्य लोक हैन भौतिक संसारमै तपाईको जन्म रिपिटेडली भइराख्छ। यही जीवनको हैन मृत्युको जुन चक्र छ त्यो चक्रमै हामी फसिराख्छौं। तर यदि हामी भगवानको धाम गयौं भने चाहिँ हैन विल नेभर कम ब्याक हैन। यो धाममा यो फेरि भौतिक संसारमा आउनु पर्दैन। र त्यो कस्तो ठाउँ हो भन्दाखेरि त्यसलाई के भन्छ वैकुण्ठ भनेर भन्छ। वैकुण्ठ भनेको कुण्ठै नभएको ठाउँ, कुण्ठ भनेको दुःख हैन, दुःख शास्ति हुने जुन छ त्यो नै हैन दुःख नहुने ठाउँलाई वैकुण्ठ भन्छ। सो वैकुण्ठ धाम गोलोक वृन्दावन धाममा यदि हामी एकचोटि जान्छौं भने त्यहाँबाट हामी कहिले पनि फर्किँदैनौं र हाम्रो दुःखको अन्त हुन्छ। तर बाँकी सबै प्रोसेसहरुले के गराउँछ तपाईलाई यही
हैन भौतिक संसार यही दुखालयमा फेरि तपाईको जन्म फेरि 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 गरेर आउँछ हैन क्वेशन यति मात्रै हो कि हैन तपाईको दुख थोरै र कम मात्रै हो हैन दुख कम र धेरै हुने जस्तै स्वर्ग लोकतिर तपाईको दुख कम मात्रामा हुन्छ भने मर्त्य लोकमा बराबर रूपमा हुन्छ भने हैन पाताल लोकहरुमा दुख बढी हुने हुन्छ राइट सो त्यही कारणले गर्दाखेरि प्रभुपाद के भन्नुहुन्छ लाइफको पूर्णतामा भनेकै हैन भगवानको धाम फर्किने हो हैन गोइङ ब्याक टु गॉड भनेर उहाँले जुन स्टेटमेन्ट युज गर्नुहुन्छ ओके सो I'll stop here यो श्लोकहरुको एक्सप्लेनेसन and I'll go for तपाईको क्वेशन्सहरु हैन त्यसको लागि चाहिँ I'd like to start from yesterday's questions हैन हिजो पनि हामीले कभर गर्न पाएको थिएनौं let me see हिजोको क्वेशनहरु मध्येमा without being attached to the fruits of activity or without attachment हैन without attachment को कुरा आयो यो आन्सर गरेको थिएँ कि यो पनि जिज्ञासा पनि गरेको थिएँ what is the difference between Kṛṣṇa, Piṭā and Viṣṇu I did this Jesus Christ Allah okay यो पनि गरेको थिएँ हैन Kṛṣṇa Prabhu what is surrender if 100 is full surrendering how we can see our surrender by some number okay यहाँ एउटा प्रश्न छ सुशील तिमिल सिन्हाजीको हैन एकदम इन्ट्रेस्टिङ क्वेशन लाग्यो मलाई यो उहाँले के भन्नुहुन्छ व्हाट इज सरेन्डर हैन शरणमा जाने भनेको के हो भगवानको शरणमा जाने मलाई जहाँसम्म लाग्छ अरु त सोध्नु भए हैन होला if 100% is full surrendering how we can see we are surrendered by some number lastly how can we surrender please can I get answer okay so सबभन्दा पहिला चाहिँ शरणागति नो शरणमा भगवानको शरणमा पर्ने भनेको के हो सो भगवानको शरणमा पर्ने भनेको एकदम सिम्पल भाषामा भन्ने हो भने जुन भगवानले हामीलाई जुन स्वतन्त्रता दिनुभएको छ हैन तिमीलाई जसरी बाँच्न मन लाग्छ बाँच भनेर जुन स्वतन्त्रता दिनुभएको छ त्यही स्वतन्त्रता प्रयोग गरेर भगवानको सेवामा फिर्ता जाने हैन अरु चीज नगरिकन त्यही जुन भगवानले हामीलाई स्वतन्त्रता दिनुभयो यो शरीर दिनुभयो यो सृष्टि गर्नुभयो त्यही भगवानको सेवामा फिर्ता जाने त्यही स्वतन्त्रता प्रयोग गरेर फिर्ता जाने भनौं न भोलुन्टरीली हैन कुनै फोर्सफुल्ली हैन बाध्यतावश हैन कि हैन तपाईको भोलुन्टरीली भगवानको हैन सेवामा तपाई फर्किनुहुन्छ भने तपाई सेवामा तपाई संलग्न हुनुहुन्छ भने त्यसलाई सरेन्डर भनिन्छ हैन सो डेफिनेटली भगवान श्री कृष्णले हैन सर्वधर्मान परित्याज्य मामेकम शरणम व्रज भन्ने कुरो चाहिँ उहाँले गर्नुभएको छ भनेको मतलब सबै हैन 100% तपाईको भयभरको चीज सबै इन्भल्भमेन्ट तपाईको हैन इमेजिनेसन तपाईको भनौं न कुनै पनि चीजहरु 100% you give up and only listen to Krishna हैन माम एकम शरणम व्रज भन्नुभएको छ माम एकम भनेको भगवान हैन एउटा मात्रले अरु कुनै पनि हैन उलाई चाहिँ हैन तपाईको शरणमा जानु हैन उहाँलाई चाहिँ सरेन्डर गर्नु उहाँको शेल्टरमा बस्नु उहाँमा डिपेन्ड हुनु उहाँमा आश्रित हुनु हैन र उहाँसँग आसक्त हुनु हैन यसलाई नै सरेन्डर भनिन्छ ओके एकदम सिम्पल भाषामा भनेको यदि 100% हैन भगवानलाई 100% सरेन्डर गरिन्छ भने हामी कति नम्बरमा छौं भन्यो भने इट डिपेन्ड्स हैन इट डिपेन्ड्स र जो भनौं न हामी यति उति भन्ने हुँदैन त्यसमा चाहिँ भनौं न कनिष्ठ मध्यम उत्तम भनेर हुन्छ भक्तहरुमा हैन कनिष्ठ अधिकारीहरु हैन समवेयर अराउन्ड 10-15% सरेन्डरमा हुन्छ मध्यम अधिकारीहरु 30-40% सम्म जानुहुन्छ र उत्तम अधिकारीहरु चाहिँ 60-70% देखि माथि हैन उहाँहरु चाहिँ पर्नुहुन्छ राइट सो जति हामी भगवानमा सरेन्डर गरौं त्यति हामीलाई भगवान प्रति हैन भगवान तर्फ हामी जानलाई त्यति नै सजिलो हुन्छ हैन त्यति नै सजिलो हुन्छ ओके सो र सरेन्डर कसरी गर्ने भन्दाखेरि हैन श्रील प्रभुपादले जहिले पनि यो कोट गर्नुहुन्छ नर्वदा भक्तिलाई कोट गर्नुहुन्छ नर्वदा भक्ति भनेको के हो श्रवणम कीर्तनम स्मरणम हैन वन्दनम पूजनम हैन पाद सेवनम साख्यम आत्मनिवेदनम हैन नो साख्यम कतिवटा भयो र आत्मनिवेदन हैन एउटा छुट्यो जस्तो छ बीचमा हैन सो ओके एनीवे यो 9 वटा जुन प्रोसेसहरु छ
हैन 9 प्रोसेस हैन अफ भक्ति हैन यो 9 प्रोसेसेस जति पनि भक्तिहरू छन् हैन प्रक्रियाहरू छ त्यो प्रक्रिया प्र्याक्टिस गरेर चाहिँ हैन हामीले चाहिँ भगवानको हैन भक्ति गर्न सक्छौं हैन भगवानको भक्ति गर्न सक्छौं र भगवानमा हामी समर्पण देखाउन सक्छौं र यो सबै यो 9 किसिमको भक्तिहरू गर्नको लागि हैन प्रक्रियाहरू गर्नको लागि हैन सबैभन्दा पहिला हामीलाई को चाहिन्छ गुरु चाहिन्छ हैन सो गुरु हामीले प्राप्त गरिसकेपछि अनि गुरुले हामीलाई सबै प्रोसेसहरू सिकाउनुहुन्छ हैन त्यसमा गुरुहरू हैन 4 किसिमका गुरुहरू हुन्छन् वर्तमान प्रत्यक्ष गुरु शिक्षा गुरु दीक्षा गुरु र चैत्य गुरु हैन सो वर्तमान प्रत्यक्ष गुरु भनेको जसले तपाईलाई भगवानको भक्तिमा इन्ट्रोड्युस गराउनुहुन्छ शिक्षा गुरु भनेको जसले तपाईलाई हैन भक्तिमय सेवा गर्ने आदेश दिनुहुन्छ हैन तपाईलाई बुझाउनुहुन्छ भगवानको भक्ति बारेमा दीक्षा गुरु भनेको जसले तपाईलाई भगवानसँगको सम्बन्ध हैन क्रिएट गरिदिन्छ र चैत्य गुरु भनेको परमात्मा स्वयं हुनुहुन्छ न यस्तो किसिमले हामीलाई 4 किसिमको गुरुले हामीलाई मद्दत गरिराख्नुहुन्छ र समर्पण हामीले भगवानलाई समर्पण देखाउनु अगाडि चाहिँ हैन हामीले चाहिँ गुरुलाई समर्पण देखाउन सक्यौं भने चाहिँ हैन डेफिनेटली हामीहरु हैन बेटर हुन्छ ओके सो सुशील जी आई थिंक आई हैव आन्सर्ड योर क्वेशन इन भेरी ब्रीफ हैन ब्रीफमा मैले तपाईको क्वेशनको आन्सर बताएको जस्तो लाग्छ हामी धरतीमा आउनु भन्दा अगाडि गोलोकमै थियौं आई थिंक आई हैव आन्सर्ड दिस सरिता जी को मैले क्वेशन हिजो आन्सर गरिसके हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम हामीले खाने पिउने सबै वस्तु पहिला श्री पितामा अर्पण गरेर मात्रै हुनुपर्छ र भगवानलाई अर्पण नगरेको प्रसाद यो पनि आई थिंक आई टक्ड अबाउट दिस हैन हैन क्यान यू प्लिज गिभ सम एक्जाम्पल अफ एक्टिभिटीज अफ मटेरियल सेन्सेस यो पनि मैले हिजो डिस्कस गरिसके हरे कृष्ण हार्दिक जिज्ञासा दान कस्तो मानिसलाई हो यो पनि कुरा गरे हैन डेफिनेटली नारायण जी को पनि मैले कुरा गरे सरस्वती थापा जी को अत्यन्तै राम्रो लाग्ने भक्त ज्ञानी हो भन्नुहुन्छ नि ज्ञानी ओके यो पनि प्रश्न गर्यौं हामीले हैन हामी यदि पहिला स्पिरिचुअल वर्ल्डमा थियौं भने कसरी हाम्रो फल डाउन भयो र यदि फेरि ब्याक जान सफल भयौं भने फेरि फल डाउन हुन्न भन्ने के ग्यारेन्टी छ हैन सरिता जी को यो फेरि प्रश्न थियो आई थिंक यसको समाउ हैन रफली यस्टरडे आई टक हैन तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी स्पिरिचुअल वर्ल्डबाट हामी यहाँ मेन आउनुको कारण के भन्दाखेरि हैन वी एन्भी गॉड हैन हामी भगवान प्रति हामी ईर्ष्या गर्छौं किन भन्दाखेरि भगवान मात्रै किन मोज गर्ने हामी पनि मोज गर्ने हैन भगवानलाई मात्र किन हैन भगवानले त भगवानको लागि त यत्रो चल्दैछ हामीलाई हामी पनि त अलिअलि गर्न पाउनुपर्छ भन्ने किसिमको एउटा भावना छ त्यो भावनाले त्यस्तो भावनाको शिकार भएको कारणले गर्दाखेरि हैन र यो भावनामा हामी किन कसरी फस्न सक्छौं भन्दाखेरि जुन त्यो भगवानले दिनुभएको सानो जुन स्वतन्त्रता छ हाम्रो जीवले पाउने स्वतन्त्रता त्यो स्वतन्त्रताको मिसयुज गरेर चाहिँ हामीले हैन यस्तो भावहरू क्रिएट गर्न सक्छौं हैन र डेफिनेटली हामी यदि वन्स हामीले रियलाइज गर्यौं कि ओहो भगवान बिना त हामी बस्न सक्दैनौं भगवानमा हामी पूर्ण रूपले डाइरेक्टली इन्डाइरेक्टली हामी डिपेन्डेन्ट छौं त्यही भएर बरु किन डाइरेक्टली भगवानको सेवा नगर्ने भनेर जब हामी रियलाइज गर्छौं त्यसपछि हामी ब्याक टु गॉड जान्छौं र ब्याक टु गॉड गइसकेपछि हामीलाई यो सबै चीजहरु हामी जुन भगवानबाट टाढा भएर बसेको जुन हाम्रो एक्सपीरियन्सेसहरु छ त्यो एक्सपीरियन्सेसहरु हामीलाई याद हुन्छ र हामीहरु हैन भगवानको सेवामा हामी लाग्छौं र ग्यारेन्टी त्यही हुन्छ कि हामीलाई हैन यो संसारमा फेरि आउने इच्छा हुँदैन हैन हाम्रो एक्सपीरियन्स याद हुन्छ ओके सो धेरै धेरै धन्यवाद सो आलोक जीले पनि यहाँ श्री कृष्णमा के फरक छ हैन राम विष्णु र कृष्णमा यसको पनि आन्सर दिए मैले हिजो हैन यो सकाम कर्महरु भन्नाले कस्ता कर्महरु बुझ्ने भनेर चाहिँ हाम्रो विद्वान बेलवासे हैन एकदम राम्रो नाम रहेछ हजुरको विद्वान हैन नलेज एकदम हाइली नलेज यो सकाम कर्महरु भन्नाले कस्तो कर्महरुलाई बुझ्ने भन्दाखेरि सकाम कर्महरु भनेको पुण्यको कामहरु हैन एनी गुड एक्टिभिटीज हैन र साच्चै त्यसको एक्ज्याक्ट डेफिनेसन के हो भन्दाखेरि वेद शास्त्रमा बताए अनुसार गर्ने हैन जे गर भनेको अनुसार गर्ने गर भनेको गर्ने नगर भनेको नगर्ने त्यसलाई सकाम कर्म भनेर भनिन्छ हैन र त्यस्तै गरिकन विकर्म भनेको के हो भन्दाखेरि हैन वेदमा बताएको अनुसार नगर्ने हैन गर भनेको नगर्ने नगर भनेको गर्ने उल्टो वेद शास्त्रको उल्टो काम गर्नेलाई चाहिँ विकर्म भन्छ भने वेद शास्त्रको हैन अनुसार गर्नेलाई सकाम कर्म भनेर भन्छ अथवा सुकर्म भनेर भन्छ
ओके सो त्यस्तै गरेर प्रमिलाजीले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ हिजो सेन्ट कबीर ओके आई थिङ्क आई हेभ आन्सर दिस यो कुराहरू धेरै धेरै धन्यवाद भनेको थिएँ मैले स्वर्गमा ओल्ड एज हुँदैन र यसको पनि क्वेसनको आन्सर गरेको थिएँ भौतिक इच्छा भगवान कसरी सँगै माग्दा हुन्छ नि ओके यसको पनि हामीले चर्चा गरेका थियौँ सुभद्रा ओके सुभद्रा कसकी छोरी हुन् कसरी उनको जन्म भयो कंसले उसलाई मारेन भनेर प्रश्न गर्नुभएको थियो यसको चाहिँ मैले पार्शियल आन्सर मात्र दिएको थिएँ सो आई चेक्ड हैन आई चेक्ड एन्ड फाउन्ड हैन यो चाहिँ हाम्रो कृष्ण बुकमै पनि हैन उल्लेखित छ र डेफिनेटली हिजो म अलिकति कन्फ्युज भएको थिएँ तर आई कन्सल्टेड विथ माई वाइफ एन्ड सी रिमाइन्डेड मी हैन उहाँले चाहिँ मलाई रिमाइन्ड गर्नुभयो कि यस जब हाम्रो दुर्गा देवी हैन माया देवी हुनुहुन्छ हैन महामाया हुनुहुन्छ महामायाले जब भगवान श्री कृष्णलाई ट्रान्सफर गर्नको लागि हैन भगवान श्री कृष्णलाई ट्रान्सफर गर्नको लागि मद्दत गर्नुभयो भगवानको आदेशमा हैन र उताबाट हैन महामाया हैन मतलब दुर्गा देवी चाहिँ देवकीको गर्भमा आएर बस्नुहुन्छ र जब कंसले मार्न आउनु हुँदाखेरि हैन दुर्गा देवी त्यहाँ प्रकट हुनुहुन्छ हैन र कंसलाई इन्फर्म गर्छ कि कंस तँलाई मार्ने हैन भगवान त प्रकट हुनु भइसक्यो भगवान श्री कृष्ण हैन प्रकट हुनु भइसक्यो अब त बच्दैनस् त मर्छस् भन्ने किसिमको हैन इन्फर्मेसन दिनुहुन्छ र उहाँ त्यहाँबाट गायब हुनुहुन्छ तर भगवानले हैन दुर्गा देवीलाई हैन माया देवीलाई चाहिँ उहाँले भगवानलाई मद्दत गर्नुभएको कारणले गर्दाखेरि हैन उहाँले चाहिँ यी भगवानकै लीलामा चाहिँ हैन उहाँले चाहिँ भाग लिनको लागि हैन भाग लिनको लागि हैन उहाँले चाहिँ अलाउ गर्नुहुन्छ र भगवानले के आशीर्वाद दिनुहुन्छ उहाँलाई भन्दाखेरि हैन भगवानले यशोदा माई र नन्द महाराजको पुत्री भएर तिमी जन्मिन्छौ भनेर उहाँले आशीर्वाद दिनुहुन्छ र कृष्ण पछि हैन यशोदा माईले चाहिँ हैन सुभद्रालाई चाहिँ जन्म दिनुहुन्छ हैन त्यही भएर हामी गाउँदाखेरि पनि हैन यशोदा नन्दन हैन जय जगन्नाथ रोहिणी नन्दन हैन जय बालदेव योगमाया जय सुभद्रा भनेर हामी गाउँछौँ हैन सो योगमाया हैन भगवानको इन्टरनल पोटेन्सीको उहाँ अवतार हुनुहुन्छ र यशोदा माईको हैन पुत्री भएर चाहिँ उहाँ जन्मिनुहुन्छ ओके सो दिस इज इट हैन त्यही भएर अब कंसको जुन मार्ने क्रममा जुन 7जनालाई उहाँले मार्ने भन्नुभएको थियो त्यसमा चाहिँ 6जना मात्रै उहाँले हैन कंसले मारेको हो हैन र 7औं चाहिँ हैन बलराम उहाँले एक्सचेन्ज गर्नुहुन्छ र मिसक्यारेज भयो भन्ने हुन्छ र 8औंमा चाहिँ भगवान श्री कृष्ण जन्मिनुहुन्छ उहाँलाई छोडेर आएर फेरि यता योगमाया चाहिँ प्रकट भएर हैन कंसलाई चाहिँ फेरि वार्निङ दिनुहुन्छ ओके सो आई थिंक दिस इज मोर क्लियर इनफ इफ यू वान्ट मोर डिटेल्स अबाउट लाइक सुभद्रा माया एन्ड अल तपाईले चाहिँ कृष्ण बुक अथवा हैन तपाईले श्रीमद् भागवतम पढ्नुपर्ने हुन्छ ओके सो सुमन श्रेष्ठजीको क्रिस्चियनिटीमा एडम ओके यो क्वेसनको चाहिँ आन्सर भएको थिएन हिजो क्रिस्चियनिटीमा एडम फर्स्ट ह्युमन बिइङ भनिन्छ एडम र इभको स्टोरीको बारेमा हजुर के भन्नुहुन्छ एडमको पापले गर्दा हामी सबैले त्यसको कन्सिक्वेन्सेस भोगिरहेको भनेर भन्छन् र जिजस क्राइस्टले त्यही पापबाट हामीलाई मुक्त गर्न आफ्नो लाइफ सेक्रिफाइस गर्नु भएको अनि यही अर्थमा एभरलास्टिङ लाइफ हुन्छ भन्छन् कतिसम्म सत्य होला म कृष्ण कन्सियसनेस अनि गोइङ ब्याक टु गॉड हेडमा फुल फेथ राख्छु तर मेरो मम्मी अंकल आन्टीहरू एकदम हार्डकोर क्रिस्चियन हुनुहुन्छ र उहाँहरूलाई भगवद गीता पढ्न सजेस्ट गर्दा बुझ्नै खोज्नुहुन्न as they believe Christianity to be the ultimate truth. Please kindly enlighten me with Adam and Eve's story and the crucifixion of Jesus Christ and how or if they have any link with Lord Krishna and your belief view about Christianity as a religion and the degree of truth behind it. Thank you. Okay, so Suman Shresthaji, धेरै धेरै धन्यवाद. So definitely
हैन अहिले हाम्रो संसारमा जति पनि जुन मोडर्न रिलिजन भनेको हैन भनौं न 2-4 हजार वर्ष पछि आएर भर्खर हैन आएर जुन सुरु भएको रिलिजनहरुलाई मोडर्न रिलिजनहरु भनिन्छ हैन र मोडर्न रिलिजन भन्नुको अर्को अर्थ के हो भन्दाखेरि जीसस क्राइस्ट आउन अगाडि क्रिश्चियनिटी थिएन हैन मोहम्मद आउन अगाडि इस्लाम थिएन हैन इस्लाम धर्म थिएन बुद्ध आउन अगाडि बुद्धिज्म थिएन हैन तर हैन जुन हामीहरु जुन वैष्णव धर्महरु हामी जुन हैन वैष्णव धर्म अथवा हिन्दूहरुले मान्ने जुन धर्म छ त्यसलाई सनातन धर्म भन्छ र यो सनातन धर्म चाहिँ हैन आदि कालदेखि नै यो धर्महरु आइरहेको छ हैन त्यही भएर यसमा हिन्दू धर्म भन्यो भने चाहिँ मोडर्न भयो किन भन्दाखेरि हिन्दू भन्ने शब्द चाहिँ ब्रिटिशहरुले क्रिएट गरेको शब्द हो हैन तर सनातन धर्म वैष्णव धर्म भन्नुहुन्छ भने यो हैन अरबौं खरबौं हैन इयर्स अगाडिसम्म पनि जान्छ हैन सो यहाँ भगवान श्री कृष्णले भगवत गीतामै पनि भन्नुहुन्छ हैन यो जुन अर्जुन तिमीलाई जुन दिएको नलेज चाहिँ मैले हैन विवासवान सूर्यदेवलाई पनि मैले दिएको थिएँ सूर्यदेवले अनि ईश्वाकुलाई दियो ईश्वाकुले मनुलाई दियो भनेर भन्नुहुन्छ हैन यो नलेजहरु त्यसरी नै यो परम्पराबाट तल आएको छ भनेर भन्नुहुन्छ ओके सो त्यही भएर डेफिनेटली यो मोडर्न रिलिजनहरुको हैन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ डेफिनेटली त्यहाँ धेरै भनौं न धेरै किसिमको त्यहाँ अरु धर्महरुलाई नराम्रो भन्ने यस्तो किसिमको हामीहरु जुन प्रवृत्तिहरु जो त्यो धर्म फलो गर्नेहरुलाई त्यो हामी देख्छौं हैन सो तर यो संसार भनौं न चाहे तपाई क्रिश्चियन हुनुहुन्छ या मुस्लिम हुनुहुन्छ या बुद्धिस्ट या हिन्दू हैन यो सबै भगवानकै क्रिएसन हो हैन भगवान त एउटै हुनुहुन्छ हैन सो तपाईको बिलिफ सिस्टममा तपाईले जे पनि राख्न सक्नुहुन्छ तर बिलिफ हैन तपाईको जुन बिलिफ सिस्टम र वास्तविकता यो दुईटा अलग अलग चीज हो हैन तपाईको बिलिभ गर्ने तपाईको भनौं न मेन्टालिटी पर्सपेक्टिभले जे बिलिभ गर्नुहुन्छ त्यो एउटा ठाउँमा छ भने रियालिटी के छ त यो संसारको हैन त्यो अर्को ठाउँमा छ हैन सो यो जुन वैष्णव धर्म छ वैष्णव धर्मले चाहिँ बिलिफ भन्दा पनि हैन रियालिटीमा जान्छ हैन बिलिफ भन्दा पनि रियालिटीमा जान्छ सो रियालिटीमा गएर हामीले यदि यो सबै खोज्ने हो भने चाहिँ हैन यो सबै चीजहरु एकदम स्पष्ट हुन्छ नाउ एडम एन्ड इभ को तपाईले प्रसंग ल्याउनुभयो जुन बाइबलमा छ बाइबल इज नट रङ हैन बाइबल सही छ हैन सो बाइबलमा दिएको मैले हिजो अस्ति पनि मैले भने कि बाइबलमा दिएको जुन नलेज छ हैन त्यो चाहिँ एउटा डोमेनमा एउटा लिमिटेसन छ त्यसको हैन स्वर्ग र नर्कसम्मको मात्र त्यसमा इन्फर्मेसनहरु दिएको छ र जसमा परमेश्वर भनेर भनिन्छ हैन जसले जिजसले हैन भनौं न जुन फादर भनेर भन्ने जुन परमेश्वर भनिन्छ त्यसमा चाहिँ परमेश्वरको डेफिनेसन यदि हामीले हेर्ने हो भने चाहिँ हैन इन्द्रदेवलाई चाहिँ इन्डिकेट गरेको हुन्छ तर जीसस इज अल्सो लाइक डिभोटी अफ गॉड हैन जीससलाई भगवान श्री कृष्णको बारेमा पनि थाहा छ र त्यही भएर तपाई हेर्नुहुन्छ 10 कमान्डमेन्ट्सहरु दिनु भइसकेपछि जीससले पनि भन्नुहुन्छ कि म तिमीहरुलाई धेरै नलेजहरु दिन सक्छु आई क्यान गिभ यु मोर नलेज बट तिमीहरुले बुझ्ने क्यापेसिटी छैन दैट्स व्हाई हैन जस्ट फलो 10 कमान्डमेन्ट्स एन्ड देन यु विल बी एलिभेटेड हैन तिम्रो उद्धार हुनेछ भनेर भन्नुहुन्छ हैन सो डेफिनेटली जीससले चाहिँ हैन भगवान श्री कृष्णलाई नै फलो गर्नुहुन्छ यो कसरी थाहा हुन्छ भन्दाखेरि तपाईले जीससको एउटा दाभिन्ची कोड हैन मुभीहरुमा पनि यो देखाउन खोजिएको छ त्यसमा हैन जीसस 12 वर्षको उमेरदेखि 25 वर्षको उमेरसम्म हैन उहाँ गायब हुनुहुन्छ हैन भनेको मतलब जुन बाइबलमा हैन अब म्याथ्यू जन उनीहरुले जुन व्याख्या गरिएको चीजहरु छ हैन उहाँको फलोअरहरुले बाइबललाई मतलब कम्पाइल गरेको हो पछि हैन र त्यो कम्पाइलेसनमा तपाई हेर्नुहुन्छ भने जीसस 12 वर्षदेखि 25 वर्षसम्म कहाँ जानुभयो त्यसमा उल्लेख गरिएको छैन र 12 वर्षदेखि 25 वर्षमा कहाँ जानुभयो भन्दाखेरि हैन दे आर लाइक स्क्रिप्चर्स हैन व्हिच सजेस्ट हैन क्रिश्चियन स्क्रिप्चर्सहरु नै छ जसले चाहिँ के सजेस्ट गर्छ भन्दाखेरि जीसस चाहिँ हैन इन्डियामा हैन कश्मीर साइडमा आएर उहाँले चाहिँ हैन नलेज प्राप्त गर्नुभएको छ हैन नलेज प्राप्त गर्नुभएको छ र उहाँले चाहिँ यो सबै भनौं न सनातन धर्मको हैन उहाँले ज्ञान उहाँले चाहिँ हासिल गर्नुहुन्छ हैन र फेरि 25 वर्षमा फेरि फर्केर गएर चाहिँ उहाँले क्रिश्चियनिटी फैलाउनुहुन्छ हैन र क्रिश्चियनिटी फैलाउँदाखेरि उहाँले त्यहाँको जुन लेभलको जनताहरु हुन्छ त्यो लेभलको जनता अनुसार चाहिँ उहाँले नलेज हैन दिनुभएको हो र त्यही बाइबलमा तपाई हेर्नुहुन्छ भने एडम र इभको कुरा आउँछ एडम र इभ चाहिँ पहिलो हैन मनुष्यहरुको पहिलो क्रिएटेड ह्युमन बीइङ भनेर भनिएको छ त्यसमा अनि त्यसमा तपाईलाई याद छ होला
त्यसमा सर्पको पनि कुरा आउँछ अनि सर्प चाहिँ इभिल हो हैन which represents हैन इभिल एनर्जी र सर्पले चाहिँ के दिन्छ स्याउ दिन्छ हैन एडमलाई के दिन्छ स्याउ दिन्छ र त्यो स्याउ चाहिँ के हो भन्दाखेरि इग्नोरेन्स हो हैन र नखानु पनि भन्छ फेरि हैन सर्पले त्यो स्याउ दिएर नखानु पनि भन्नुहुन्छ र स्याउ खायो भने के हुन्छ तिमीलाई इग्नोरेन्स हुन्छ तिमीले जुन किसिमले यो संसार देखिरहेछ तिमी अब अर्कै किसिमले देख्छौ नेगेटिभ किसिमले तिमीलाई देख्छौ र तिमी त्यसमा अट्याच हुन्छौ भनेर भनेको थियो र भन्दा भन्दै त्यो स्याउ खानुहुन्छ साँच्चीकै हैन त्यसपछि एडम हैन र इभ भनौँ न उहाँहरू नेकेड हुनुहुन्छ नेकेड हुँदा हुँदाखेरि पनि कुनै पनि किसिमको हैन लस्ट डिजायरहरू उहाँहरूमा हुँदैन हैन र तर त्यो स्याउ खाइसकेपछि उहाँहरूले चाहिँ त्यो डिफरेन्सहरू देख्नुहुन्छ र हैन त्यसपछि प्रजनी सुरु हुन्छ त्यसपछि हैन तपाईको रिप्रोडक्सनहरू सुरु हुन्छ र यो संसार सुरु भयो र त्यसपछि यो संसार प्रतिको जुन आसक्ति सुरु भयो भनेर भनिन्छ हैन सो नाउ हैन त्यसकै प्यारलल स्टोरी यदि हामीले श्रीमद् भागवतममा हेर्ने हो भने हैन ब्रह्माजी हैन लाई सृष्टिको जिम्मा दिएको थियो हैन सो ब्रह्माजीलाई सृष्टिको जिम्मा दिइसकेपछि ब्रह्माजीले सुरुमा के गर्नुहुन्छ मानस पुत्रहरू बनाउनुहुन्छ हैन भनेको मतलब आफैले हैन आफ्नो माइन्डलाई युज गरेर उहाँले हैन आफ्नो इन्टेलिजेन्सलाई युज गरेर चाहिँ हैन सन्तान उत्पत्ति गर्ने हैन जस्तै चार कुमारहरू नारद मुनि शिव हैन त्यसपछि सप्त ऋषिहरू लगायत धेरै हैन उहाँले चाहिँ हैन सृष्टि गर्नुहुन्छ तर यत्रो ठुलो युनिभर्समा हैन कसरी उहाँ एक्लैले मात्रै सृष्टि गर्ने भनेर उहाँको विचार आएपछि त्यसपछि उहाँको शरीरबाट हैन भगवानले बुझ्नुहुन्छ र उहाँको ब्रह्माजीको शरीरबाट हैन दुईजना व्यक्तित्व निस्किनुहुन्छ हैन स्वयम्भू मुनु हैन र उहाँको हैन श्रीमती हैन सत्यवती हो के उहाँको नाम हैन स्वयम्भू मनु र हैन सत्यवती निस्किनुहुन्छ र यो उहाँहरू दुईजना निस्किनुपछि पहिलो संसारमा हैन त्यहाँ चाहिँ वर्णन के गरेको छ भने one has mustache हैन the other has breast हैन यो डिफरेन्स पहिलो पटक यो डिफरेन्सहरू चाहिँ दुईटा हैन मेल र फिमेल बडी निस्किन्छ र मेल र फिमेल बडी निस्किसकेपछि ब्रह्माजीले बुझ्नुहुन्छ कि अब यिनीहरूले चाहिँ हैन रिप्रोडक्सनको मार्फत हैन प्रजननको प्रोसेसबाट चाहिँ यो संसारमा चाहिँ पपुलेसन बढाउँछन् हैन यिनीहरू प्रजापति हुन् भनेर उहाँले बुझ्नुहुन्छ तर उहाँले के गर्नुहुन्छ हैन स्वयम्भू मनुलाई भन्नुहुन्छ कि हैन अब तपाईहरु यो संसारमा मलाई मद्दत गर्नुपर्छ यो हैन सन्तान उत्पत्तिको लागि तपाईहरुले मलाई मद्दत गर्नुपर्छ भनेर ब्रह्माजीले भन्नुहुन्छ र ब्रह्माजीले भन्नुभएपछि हैन मनु मान्नुहुन्न स्वयम्भू मनु मान्नुहुन्न उहाँले के भन्नुहुन्छ होइन हैन यो हाम्रो जीवन भनेको भगवानको स्तुति गर्नको लागि बनाइएको हो हैन र यो मनुष्य शरीर भनेको भगवानको धाम फर्किनको लागि बनाइएको यो शरीर हो त्यही भएर यो कहाँ प्रजनन गर्ने हुँदैन हामी दुवैजना बसेर भगवानको स्तुति गर्छौं भनेर उहाँले भन्नुहुन्छ सी एडम र इभमा पनि जब त्यो स्याउ खानु अगाडिसम्म उहाँहरू एकदम प्योर स्टेटमा थियो हैन उहाँहरू चाहिँ गॉड कन्सियस स्टेटमा थियो त्यस्तै गरिकन यहाँ स्वयम्भू मनु हैन र सत्यवती हैन उहाँहरू चाहिँ दुवैजना हैन एकदम प्योर स्टेटमा हुनुहुन्छ तर अब ब्रह्माजीलाई टेन्सन हुन्छ अब ब्रह्माजीले यिनीहरूलाई हैन यो संसारमा हैन इन्भल्भ गराउनको लागि एउटै मात्र उपाय छ त्यो उपाय के हो भन्दाखेरि यिनीहरूलाई अज्ञान इन्ट्रोड्युस गर्नु पर्यो हैन अज्ञान इन्ड्युस गर्नु पर्यो यिनीहरूलाई हैन भनेर उहाँले अज्ञान क्रिएट गरेर जुन त्यो स्याउ रूपी बनेको छ हैन बाइबलमा हैन त्यो अज्ञान क्रिएट गरेर जब हैन के भन्छ स्वयम्भू मनुलाई जब त्यो अज्ञान इन्ड्युस गर्नुहुन्छ त्यसपछि उहाँहरूको विवाह हुन्छ विवाह भइसकेपछि 5 जना सन्तान उत्पत्ति हुन्छ हैन 5 जना सन्तानहरू उत्पत्ति हुन्छ 2 जना छोरा 3 जना छोरी उत्पन्न हुन्छ र यसरी चाहिँ हैन त्यहाँबाट अनि 3 जना छोरीको ऋषि मुनिहरूसँग विवाह हुन्छ हैन र त्यस्तै गरिकन हैन यो प्रजनन प्रणालीबाट चाहिँ हैन यो संसारको उत्पत्ति सुरु हुन्छ र यो जुन अज्ञान जुन हैन इन्ड्युस भएको छ त्यो अज्ञानबाट चाहिँ यो संसारकै आसक्ति भएर भगवान बिर्सिने भगवानको स्तुति नगरिकन यो संसारलाई नै भोग गर्ने हैन जुन हैन आसक्ति हैन यो जुन संसारप्रतिको आसक्ति चाहिँ त्यसबाट हुन्छ सो इट्स अ भेरी प्यारलल स्टोरी हैन बाइबलमा बताइएको स्टोरी र यो भागवतममा बताइएको स्टोरी भेरी सिमिलर छ सो एडम र इभको जुन कन्सेप्ट छ हैन र जुन स्वयम्भू मनु हैन को कन्सेप्टहरू छ दिस आर लाइक भेरी ट्रू भेरी सिमिलर कन्सेप्ट हैन सो त्यही भएर म चाहिँ के देख्छु भन्दाखेरि क्रिस्चियनिटी र हैन सनातन धर्ममा कुनै पनि कन्ट्राडिक्सन छैन हैन सो म चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईको नातेदारहरू पनि यदि असल क्रिस्चियन बन्न चाहन्छ भने
हैन उहाँहरूले हैन भगवत गीता श्रीमद् भागवतम पढेर त्यसमा केही खराबी छैन हैन मलाई म पनि अचम्म परेको थिएँ कि जब श्रील प्रभुपादको मैले लेक्चर्सहरू सुने बुक्सहरू पढेँ त्यसमा भन्नुहुन्छ हैन वी रेस्पेक्ट एन्ड फलो जिजस भनेर भन्नुहुन्छ जिजस इज सन अफ गड सो वी रेस्पेक्ट हिम मोहम्मद इज प्रफेट हैन मोहम्मद इज मेसेन्जर अफ गड हैन द्याट्स वाइ वी रेस्पेक्ट हिम भनेर भन्दाखेरि म त छक्क परेको थिएँ हैन यसो हैन धर्म बीचमा क्ल्यासहरू छ एकदम समस्याहरू छ हैन तर त्यसमा केही पनि खराबी छैन सो तपाईको नातेदारहरू क्रिस्चियन बन्नुमा कुनै पनि नराम्रो चिज होइन त्यसमा केही खराबी छैन उहाँहरूको आफ्नो आस्था हो आफ्नो विश्वास हो त्यसमा हैन हामीले विरोध गर्ने कुरा आउँदैन तर उहाँहरू क्रिस्चियन भइकन फेरि सनातन धर्मलाई फेरि घृणा गर्न थाल्यो हैन जुन यो शास्त्रलाई वेद शास्त्रहरूलाई चाहिँ हैन नकार्छ भन्यो भने त फेरि उहाँहरू चाहिँ असली क्रिस्चियन होइन जस्तो लाग्छ मलाई किन भन्दाखेरि जिजसले पनि भनेको छ हैन हैन भगवानको सन्तान कसलाई भनिन्छ भने दोज हु लभ गड हैन र श्रील प्रभुपाद पनि भन्नुहुन्छ कि अ ट्रु रिलिजन इज द्याट हैन विच टिचेस यु हाउ टु लभ गड हैन टु लभ गड टु लभ नेबर टु लभ हिज क्रिएसन हैन त्यो चाहिँ ट्रु रिलिजन हो हैन सो त्यही भएर यसमा हाम्रो मतलब भनौँ न हैन धर्म बीचको भेदभाव नहेरिकन हैन त्यो धर्म बीचको सिमिल्यारिटी हैन त्यसको त्यो ट्रुथफुलनेस हैन अब त्यसको ट्रुथ हैन त्यसको तथ्य यदि हामीले ब्याकमा गएर हेर्ने हो भने चाहिँ देयर इज नो डिफरेन्स बिट्विन एनी रिलिजन हैन डिफरेन्स कहाँ छ भन्दाखेरि हाम्रो इगोमा छ हाम्रो अहङ्कारमा छ हाम्रो फल्स इगोमा छ हैन देयर इज डिफरेन्स बिट्विन आवर फल्स इगो द्याट्स वाइ तपाईँको आफ्नो रिलेटिभ्सहरूलाई पनि तपाईँ भन्नुहोस् हैन देयर इज नो प्रब्लम हैन लाइक रिडिङ अल दिस बुक्स हैन इनफ्याक्ट हैन इफ यु लभ जिजस भेरी फ्यान्टास्टिक नाइस हैन र यदि भगवत गीता श्रीमद् भागवतम पढ्नुभयो भने डेफिनेटली यु विल लभ जिजस इभन मोर हैन सो क्रुसिफिकेसनको कुरा आउँछ यस क्रुसिफिकेसन हैन देयर आर लाइक सेन्ट्सहरू हैन साधुहरू जस्तै जिजस इज अ साधु हैन त्यस्तै गरिकन प्रहलाद महाराज हैन इफ वी कम्पेयर जिजस एन्ड प्रहलाद महाराज इन दिस सेन्स हैन जिजसले जसरी यो संसारको जुन पापहरू आफूले लिनुभयो र यो हैन पापहरू किन लिनुभएको हैन न क्वेसन आउँछ पापहरू किन लिनुभएको जिजसले भन्दाखेरि तपाईहरुको पाप घटिसकेपछि हैन सबै प्राणीहरूले सबै मनुष्यहरूले भगवानको स्तुति गर्न सजिलो हुन्छ हैन कुनै पनि बाधा बिना भगवानको स्तुति गर्न सक्छ भनेर चाहिँ जिजसले त्यो पाप लिनुभएको यो होइन कि जिजसले पाप लिनुभयो अनि तपाईँ फेरि भोलि गएर रक्सी चुरोट मासु खाने अनेक किसिमको गर्नुहुन्छ फेरि पाप थप्नुहोस् अनि फेरि कुन चाहिँ हैन यो क्रिस्चियनिटीहरू मध्येमा कुन चाहिँ ग्रुपले होली बाइबल हो कुन चाहिँले भन्दै थियो ए जिजस फेरि आउँदैछ अन्जिरको बोट भएर आउँदैछ के भन्दैछ फेरि हाम्रो पाप लिनुहुन्छ भनेर भन्नुहुन्छ हैन अनि पापी हैन पाप जिजसले लिनुहुन्छ फाइन द्याट इज नाइस हैन द्याट प्रोसेस इज देयर हैन प्रहलाद महाराजले पनि आफ्नो इच्छा व्यक्त गर्नुहुन्छ हैन जब हैन आफ्नो इच्छा के इच्छा छ भन्दाखेरि उहाँको हैन उहाँले के भन्नुहुन्छ लेट मी बी द लास्ट वान टु गो ब्याक टु गड लेट मी टेक हैन all the sins of these people हैन त्यस्तै गरेर अर्को एकजना आचार्यले पनि त्यस्तै भन्नुभएको छ मलाई जसमा लाग्छ यमुनाचार्य हो कि कसले भन्नुभएको छ हैन कि हैन म सबै संसारमा सबै प्राणीहरूको कर्म म लिन्छु र म एक्लै गएर नरकमा भोग गर्छु अनन्तकालसम्म हैन अनन्तकालसम्म म चाहिँ हैन म भोग गर्छु हैन मेरो पापको म फल म भोग्छु तर यो सबै प्राणीहरू भगवानका फर्कोस् भनेर भन्नुहुन्छ हैन द सेम मेन्टालिटी सो जीसस हैज टेकन हैन आवर सिन so that we can practice Krishna consciousness, we can practice God consciousness हैन तर तपाईको रिलेटिभ्सहरुलाई सोध्नुस् कि जिजसलाई जुन क्रुसिफिकेसन गरियो हैन जिजसले जुन हैन हाम्रो पापहरु कर्महरु लियो त्यो पाप कर्महरु लिसकेपछि के तपाईको रिलेटिभ्सहरु पाप गर्नबाट मुक्त छन् उनीहरु भगवानको स्तुति गर्छन् भगवानको पूजा गर्छन् भगवानको आराधना गर्छन् भगवानको नाम जप गर्छै गर्दैन हैन भनेको मतलब यो 4 रेगुलेटिभ प्रिन्सिपल फलो गर्छै गर्दैन नो मीट इटिङ नो ग्याम्बलिङ नो इन्टोक्सिकेसन नो इलिसिट सेक्स हैन यो चारवटा चीजहरु प्र्याक्टिस गर्छै गर्दैन यदि गर्दैन भने वेल वी आर लाइक फेकिङ वी आर डुङ हैन जिजसलाई हामी माया गर्छौं भन्छौं र यो नक्कल मात्र गरेको ओके सो आई थिंक दिस इज गुड इन्फर्मेसन फर यु टु शेयर विथ देम हैन डेफिनेटली आई डोन्ट माइन्ड इफ यु इभन लाइक शो माई भिडियो टु देम एन्ड यदि उहाँहरु चाहनुहुन्छ भने लकडाउन पछि आउनुस् वी क्यान ह्याभ लाइक डिस्कसन दे क्यान शेयर देयर लाइक क्रिस्चियन ब्याकग्राउन्डको जुन इन्फर्मेसनहरु छ एन्ड विल अल्सो शेयर आवर लाइक हैन वैष्णव फिलोसफी
र त्यसमा कहाँ सिमिल्यारिटिज र कहाँ डिफरेन्सेसहरू छ वी क्यान डेफिनेटली फाइन्ड आउट हैन एन्ड हैन both the party will be able to see the truth of life. Okay, so thank you very much. त्यस्तै गरिकन यहाँ पुनजीले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ। उहाँले के भन्नुहुन्छ भने जुन हाम्रो इमोसन्सहरू हुन्छ एङ्गर फियर कसरी कन्ट्रोलमा ल्याउने, कसरी कहिलेकाहीँ कन्ट्रोल पनि हुन्छ बट पछि अटोमेटिकली आइहाल्छ अनि हजुरको 7 days कोर्सको लागि ओके के गर्ने। ओके बाइ द वे 7 days कोर्सको लागि तपाईले चाहिँ iskonnepal.org मा गएर तपाईँ रेजिस्टर गर्न सक्नुहुन्छ हैन। सो मोस्ट प्रोबब्ली आज या भोलि हैन तपाईले त्यो लिंक चाहिँ तपाईले त्यो पेजमा हुन्छ र तपाईहरुलाई हामी फेसबुकमा पनि हामी राख्दिन्छौं हैन। फेसबुकमा पनि तपाईहरुलाई यो लिंकहरु राख्दिन्छौं ठाउँ-ठाउँमा हैन। सो यु क्यान गो इन। हामीले चाहिँ गुगल फर्म युज गरेका छौं। त्यो गुगल फर्ममा तपाईं रेजिस्टर गर्नुभयो भने विल गेट योर नेम नम्बर एभ्रिथिङ एन्ड विल गेट ब्याक टु यु हैन एन्ड विल इन्फर्म यु हाम्रो एक्ज्याक्टली कहिले सुरु हुन्छ भनेर हैन 7 days कहिले सुरु हुन्छ भनेर। ओके सो थ्यांक यू भेरी मच पुन्जी। र तपाईको जुन यो प्रश्नहरु छ जुन इमोसनको प्रश्न छ सो इमोसनको प्रश्नमा चाहिँ हैन डेफिनेटली मैले अस्ति भनिसके हैन यसको आन्सर चाहिँ मैले अस्ति पनि दिइसके तर यु क्यान गो एन्ड फाइन्ड इन दोज भिडियोज and I'll give you in brief. Emotions are the product of mind हैन। यो एंगर ग्रीड हैन लस्ट यिनीहरु सबै चीज के को छ माइन्ड को प्रोडक्ट हो हैन। र यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो इन्टेलिजेन्स तगडा हुनुपर्छ। इन्टेलिजेन्स पावरफुल भयो भने मात्र यो इमोसन्सहरु कन्ट्रोल हुन सकिन्छ। ओके सो दैट्स व्हाई वी हैव टु हैन शार्पन आवर इन्टेलिजेन्स हैन। दैट इज द ओन्ली सल्युसन हैन फर ऑल दिस लाइक इमोसन्स टु बी कन्ट्रोल्ड हैन। होइन भने तपाईले भन्नुभयो जस्तै केही छिनको लागि चाहिँ त्यो कन्ट्रोल हुन्छ र त्यसपछि डेफिनेटली हैन त्यो फेरि फर्किहाल्छ। ओके सो कमिङ ब्याक टु टुडेज क्वेशन्स हैन आजको क्वेशन्सहरुमा सो नारायण हैन नारायण प्रभुजीको यहाँ प्रश्न आएको छ एन्ड अगेन इन टु फोल्ड्स नम्बर 1 नम्बर 2 मा हुन्छ उहाँको प्रश्नहरु हैन। नम्बर 1 मा के छ शिवजी भगवानकै विस्तार हुनुहुन्छ भने फेरि उहाँले दिएका वरदानले सृष्टिमा धेरै समस्याहरू पैदा भएको देखिन्छ के हो। ओके शिवजी भगवानको एक्सपेन्सन हुनुहुन्छ हैन तर जुन हामी यहाँ महादेव देख्छौं हैन महादेव जुन सर्प बेरेर आउनु भएको जुन हैन खरानी घसेको हैन जट्टा भएको बाघको छाला बेरेको हैन उहाँ जुन शिवजी देख्छौं शिवजी चाहिँ उहाँ महादेवको रूपमा आउनुहुन्छ भनेको मतलब डेमिगड को रूपमा आउनुहुन्छ र डेमिगड को रूपमा आएर उहाँले एउटा डिपार्टमेन्ट मात्र प्रलयको डिपार्टमेन्ट मात्र लिनुहुन्छ हैन। र जुन भगवानको जुन एक्सपेन्सन शिवजी भनेको छ त्यो चाहिँ सदाशिव हुनुहुन्छ। सदाशिव चाहिँ शुद्ध सत्वमा स्थित हुनुहुन्छ उहाँ हैन। र उहाँ चाहिँ कैलाश जुन वैकुण्ठ लोकको बाउन्ड्रीमा छ हैन। वैकुण्ठ लोक र यो मटेरियल वर्ल्डको बीचमा बाउन्ड्री हामी जाँदाखेरि उहाँकै लोक भएर जानुपर्ने हुन्छ र उहाँ चाहिँ भनौं न उहाँले हामीलाई फिल्टर गर्नुहुन्छ त्यहाँ हैन। त्यसैको लागि सदाशिव चाहिँ त्यहाँ हुनुहुन्छ र जुन हामी यहाँ महादेव भनेर हामी जुन हैन जट्टाधारी महादेवको कुरा गर्छौं भने त्यो महादेव चाहिँ हैन देवताको रूपमा आउनुहुन्छ हैन। तर उहाँ चाहिँ भगवानकै तत्व भएकोले गर्दाखेरि उहाँलाई चाहिँ महादेव भनिएको हैन। देवी देवताहरुमा पनि महा हैन महान भएकोले देवी देवता भएको। सो त्यही भएर चाहिँ भगवान हैन शिव महादेवको रूपमा आइसकेपछि उहाँले चाहिँ कहिलेकाहीँ यो संसारकै रीतिरिवाज अनुसार चाहिँ हैन उहाँले एक्ट गर्नुहुन्छ अनि हैन के भस्मासुर यस्तो यस्तो किसिमको हैन चीजहरु रावणलाई हैन विभिन्न आशीर्वाद दिएर समस्याहरु पैदा गर्नुहुन्छ। ओके सो 2 नम्बरमा गोलोकका कस्तो गतिविधिहरु हुन्छन् होला यसको सपाङ्ग चित्रण कसले कसरी गरियो होला हरिबोल। ओके सो गोलोक वृन्दावन भनेको हैन भगवान श्री कृष्णको हैन स्पिरिचुअल वर्ल्डको आफ्नो लोकको नाम हो हैन। त्यो लोकको बारेमा तपाई हैन हाम्रो विभिन्न शास्त्रहरुमा यही भगवत गीतामा पनि तपाई पढ्न सक्नुहुन्छ। उहाँले एउटा श्लोकमा यसरी एक्सप्लेन गर्नुभएको छ कि गोलोक वृन्दावनमा हैन सूर्य र चन्द्र र बिजुली चाहिँदैन किनभने त्यहाँ सबै चीजहरु हैन स्वयं प्रकाशमान छन् भनेर चाहिँ उहाँले डेफिनेसन दिनुभएको छ। त्यस्तै गरिकन अधिकांश डेफिनेसनहरु ब्रह्माजीले हैन ब्रह्म संहितामा दिनुभएको छ गोलोकको हैन। त्यस्तै गरिकन तपाईको श्रीमद भागवतममा पनि हामी भेटाउन सक्छौं हैन। विभिन्न आचार्यहरुको हैन तपाईको
स्मृतिहरू उहाँहरूले लेख्नु भएको त्यसमा पनि वृत्तान्त रूपमै हैन त्यसमा वर्णन गरिएको छ जस्तै बृहद् भागवतम यिनीहरूमा पनि हैन यो वर्णन गरिएको छ सो त्यसमा चाहिँ देखिन्छ र गोलोकको गतिविधि भनेको हैन कृष्ण सेन्टर्ड हुन्छ हैन कृष्ण कन्सियस हुन्छ सबै भगवान श्री कृष्णलाई सेन्टरमा राखेर गरिन्छ हैन र सबै कार्यहरू यहाँ जस्तै हामीले जे पनि गरिन्छ त्यहाँ पनि हुन्छ त्यहाँ पनि फ्यामिली हुन्छ त्यहाँ पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ त्यहाँ पनि मान्छेहरू विवाहित हुन्छन् त्यहाँ पनि बालबच्चाहरू छन् तर एभ्री वान इज बिजी इन सर्भिस अफ गड हैन यहाँ सबैजना पैसाको लागि धन सम्पत्तिको लागि ऐश्वर्यको लागि यहाँ बिजी भएको जस्तै त्यहाँ भगवानको आनन्दको लागि सबैजना बिजी हुन्छन् हैन यहाँ भनौँ न पैसा कमाएर धन सम्पत्ति ऐश्वर्य हैन नाम हैन फेम तपाईले प्राप्त गरेर तपाई आनन्द प्राप्त गर्नुहुन्छ भने त्यहाँ भगवानको आनन्दको लागि हैन मा संलग्न भएर चाहिँ तपाईले त्यहाँ आनन्द प्राप्त गर्नुहुन्छ ओके सो इन दिस वे दिस इज डन ओके सो लेट्स गो टु अनदर वान हैन राम रतन प्रभुले यहाँ लेख्नु भएको छ प्रभुजी ब्राह्मण एन्ड वैष्णव्स आर सेम अर डिफरेन्ट इफ सेम हाउ अर डिफरेन्ट हाउ वुड यु प्लिज क्ल्यारिफाई ओके ब्राह्मण र वैष्णवमा हैन देयर आर सिमिलरिटिज एन्ड देयर आर डिफरेन्सेस अल्सो हैन सो यसको लागि चाहिँ भक्तिसिद्धान्त सरस्वती ठाकुरले एउटा डिस्कसन गर्नुभएको थियो उहाँको टाइममा हैन र ब्राह्मण ठुलो कि वैष्णव ठुलो भन्ने हैन चर्चाहरू गरिएको थियो हैन सो त्यसबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ त्यसको लागि अलग्गै एउटा बुकै बनाएको छ त्यसको हैन त्यसमा चाहिँ सो हामीले भन्न सकिन्छ कि all alkalis are bases but not all bases are alkali हैन यो जुन हाम्रो केमिस्ट्रीको सिद्धान्त छ हैन त्यस्तै गरिकन all the Vaishnavas are Brahmins हैन but not all Brahmins are Vaishnavas हैन सो ब्राह्मण र वैष्णवमा के फरक छ भन्दाखेरि ब्राह्मणको यदि हामीले नेचर हेर्ने हो भने हैन भगवत गीतामा बताएको छ सम दम तप शौचम क्षान्तिर राजव एव च ज्ञान विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावज हैन सो ब्राह्मण हुनको लागि हामीहरूले यो 9 वटा क्वालिटीहरू हैन हामीमा हुनुपर्छ यो 9 वटा क्वालिटीहरू हामीमा हुनुपर्छ हैन त्यसमा चाहिँ के हुन्छ सम हैन सम भनेको हाम्रो हैन एभ्री इक्वल टु एभ्रीवन दम सेन्स कन्ट्रोल हैन सम दम के अरे कस्तो बिर्सेको समदम तप हैन तप भनेको तपस्या हैन अस्टेरिटीहरू गर्नुपर्ने भयो हैन शौचम क्लिनलीनेस हैन फर्गिभनेस हैन राजव हैन शान्ति राजव एव च ज्ञान विज्ञानम आस्तिक्यम हैन त्यसपछि नलेज हैन अनि त्यसपछि त्यो नलेजको एप्लिकेसन फेरि हैन विज्ञान भनेको एप्लिकेसन गरेको हैन आचार गर्ने हैन त्यसलाई चाहिँ मतलब फलो गर्ने त्यो ज्ञानलाई र आस्तिक्यम भनेको भगवानमा हैन तपाईको पूर्ण आस्था भएको हैन भगवान यो जुन धार्मिक चीजहरुमा आस्था भएको हैन यो भनौं न 9 क्वालिटीज भयो भने तपाई ब्राह्मण हुनुहुन्छ र ब्राह्मण हुनको लागि फेरि अर्को वर्ण अनुसार हैन वर्ण अनुसार तपाई ब्राह्मणको कुरा गर्नुहुन्छ भने 6 एक्टिभिटीहरु छ हैन पठन पाठन याजन योजन हैन तपाईको के छ भन्दाखेरि हैन तपाई शास्त्र पढ्ने शास्त्र बुझाउनेहरुलाई हैन तपाईको यज्ञ गर्ने यज्ञ गराउनेहरुलाई हैन र तपाई दान लिने र दान दिने हैन अरूलाई दान दिने यो एक्टिभिटी गर्ने मान्छेहरुलाई ब्राह्मण भन्छ सो ब्राह्मणहरु जनरली हैन ब्राह्मणहरु कृष्ण कन्सियस नहुन पनि सक्छ भनेको मतलब यो सबै स्ट्यान्डर्डहरु जुन धर्मले दिएको जुन स्ट्यान्डर्डहरु आफ्नो वर्ण हैन भनौं न त्यो किसिमले तपाई संलग्न हुनुहुन्छ भने तपाई ब्राह्मण हुनुहुन्छ तर वैष्णव भनेको जसले भगवानलाई प्रेम गर्छ हैन उसले उ चाहिँ वैष्णव हुन्छ सो वैष्णवमा नेचुरली ब्राह्मणको क्वालिटीहरु आउँछ हैन यो समदम तप शौचम यिनीहरु सबै हैन तपाईको क्वालिटीहरु आउँछ तर हैन ब्राह्मणमा भगवान प्रतिको प्रेम नहुन सक्छ हैन त्यो प्रेमलाई चाहिँ त्यति इम्पोर्टेन्स नदिने ब्राह्मणहरु पनि हुन्छ जसलाई स्मार्त ब्राह्मण भनिन्छ हैन त्यो पनि हुने भएकोले गर्दाखेरि यस ब्राह्मण्स आर डिफरेन्ट हैन तर all ब्राह्मण्स आर नट नेसेसरीली वैष्णवस भनेको भगवान विष्णुकै हैन आराधना गर्नेहरु सबैजना ब्राह्मण हुन्छन् भन्ने छैन हैन र नट हैन र all वैष्णवस आर ब्राह्मण्स हैन वैष्णवहरु नेचुरली नै ब्राह्मण हुन्छ किनभने यो सबै 9 वटा क्वालिटीजहरु उनीहरुमा अटोमेटिक हुन्छ ओके सो डेफिनेटली हैन इफ यु वान्ट टु नो मोर देन
You can read like Shastra more on this, and they are like more information on Brahman and Vaishnavaहरूको difference र similarityहरूमा. Okay, so Anish Pradhanजीले यहाँ प्रश्न गर्नुभएको रहेछ Bhagavad Gita 13:30 मा एउटा one who can see that all activities are performed by the body which is created by material nature and sees that the self does nothing. Actually sees भनेको छ one is given body according to the past desires भनेको पनि छ. आफ्नो सेल्फले कर्म कन्ट्रोल गर्न सकिँदैन र यो भर्सले होल च्याप्टर कन्फ्युज बनायो प्रभुजी. ओके हैन. So definitely chapter 13 हैन. Chapter 13 is the chapter which is like about क्षेत्रज्ञ को हैन. chapter छ knowledge हैन. प्रकृति का 3 गुणहरु. यो chapter 14 हो. chapter 13 को प्रकृति पुरुष र चेतना no. chapter 13 text number 30 हैन. सो यहाँ के भनेको छ भन्दाखेरि जसले प्रकृतिबाट उत्पन्न भएको शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्दछ र आत्माले केही नगरेको देख्छ त्यहाँ नै वास्तविक द्रष्टा त्यही नै वास्तविक द्रष्टा हो भनेर भन्छ. जसले प्रकृतिबाट उत्पन्न भएको शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्छन् र आत्माले केही नगरेको देख्छ. ओके, सो भनेको मतलब यो भौतिक संसारमा हैन. भौतिक संसारमा इन्टर्याक्ट गर्ने भनेको हाम्रो हैन बडीले इन्टर्याक्ट गर्छ हैन. अब यो बुझ्नको लागि तपाईले स्थूल शरीर, सूक्ष्म शरीर हैन र सूक्ष्म शरीरको बारेमा बुझ्नुपर्छ हैन. सो आत्मा यो संसारमा आउँछ तर यो संसारसँग उसको कुनै डाइरेक्ट कनेक्सन नै हुँदैन. किन भन्दाखेरि भगवानको बहिरङ्ग शक्ति हो हैन. भगवानको बहिरङ्ग शक्ति यो भौतिक प्रकृतिलाई बहिरङ्ग शक्ति भन्छ हैन. र भगवानको तटस्थ शक्ति र अन्तरङ्ग शक्ति हुन्छ. तटस्थ शक्ति र अन्तरङ्ग शक्ति चाहिँ दुईटा चाहिँ भगवानको स्पिरिचुअल शक्तिमा पर्छ हैन. भगवानसँग कनेक्टेड शक्तिहरू हो यो हैन. एक्सटर्नल एनर्जी चाहिँ भगवानको बाट छुट्टेको एनर्जीहरू हो हैन. त्यही भएर भगवानको अन्तरङ्ग शक्तिले भगवानको बहिरङ्ग शक्तिसँग इन्टर्याक्ट गर्न सक्दैन हैन. सो त्यो आत्मा यो संसारमा आइसकेपछि यो संसारसँग इन्टर्याक्ट गर्न नसकेपछि त्यो आत्माको फर्म चेन्ज गरिन्छ. भनेको मतलब त्यो आत्मा नै रहन्छ तर आत्मालाई कभर गरिन्छ. केले कभर गर्छ भन्दाखेरि हैन भौतिक गुणको 3 गुणहरूले चाहिँ कभर गरिदिन्छ. सत्वगुण, रजोगुण, तमोगुणले कभर गर्छ र यो कभर गरिसकेपछि अनि यो होल ढिक्कालाई नै हैन अहंकार भनिन्छ हैन. आत्मा र यो 3 किन भन्दाखेरि यो 3 मटेरियल मोड्सको सँग कुनै लाइफ एक्टिभिटी गर्ने कुनै पनि पावर छैन हैन. तपाईले यो भनौं न यो संसारको प्रकृतिमा तपाईले हेर्नुभयो भने हैन जति पनि जड चीजहरु छ, जति पनि स्थूल चीजहरु छ त्यो स्थूल चीजको आफ्नै हैन आफ्नै एक्जिस्टेन्स कुनै पनि छैन. जति पनि तपाई बोट बिरुवा हेर्नुहुन्छ, जनावर हेर्नुहुन्छ, मनुष्यहरु हेर्नुहुन्छ, यो सबैमा आत्मा हुन्छ र आत्मामा चेतना हुन्छ. त्यो चेतना नै लाइफको फोर्स हो जुन भाइटल फोर्स भनिन्छ मोडर्न साइन्सले हैन. त्यो चेतना नै आत्मा त्यो मतलब लाइफको जुन एनर्जी हो र त्यो एनर्जी बिना हामी कुनै पनि एक्टिभिटीहरु यो संसारमा सम्भव छैन हैन. त्यही कारणले त्यो चेतना चाहिने हुन्छ र त्यो चेतना लिइन्छ तर चेतना के गरिन्छ यो 3 मोड्स अफ मटेरियल नेचरको थ्रुबाट लिइन्छ हैन. र त्यो अब यो 3 मोड्स अफ मटेरियल नेचरको थ्रुबाट आउने चीजलाई अहंकार भन्छ र अहंकार अब यो संसारसँग इन्टर्याक्ट गर्नको लागि रेडी हुन्छ हैन. र अहंकारले सत्व गुणसँग मन बनाउँछ हैन. रजोगुणसँग तपाईको बुद्धि र सेन्सेसहरु बनाउँछ र तमोगुणसँग हैन सेन्स अब्जेक्टहरु बनाउँछ हैन. सेन्स अब्जेक्टहरु बनाउँछ र त्यसपछि हाम्रो जुन 23 एलिमेन्टहरु छ, 23 एलिमेन्ट्सहरु छ, त्यो एलिमेन्टहरुले बनेको संसारसँग चाहिँ हैन इन्टर्याक्ट गर्न थाल्छ. ओके, सो भनेको मतलब यो संसारसँग इन्टर्याक्ट गर्ने भनेको हाम्रो अहंकार हो हैन. आत्माले गर्दैन. आत्मा हैन एक किसिमले भन्यो भने सुसुप्त अवस्थामा हैन डोर्मेन्ट अवस्थामा हैन डोमिनेटेड अवस्थामा बसिरहेको हुन्छ. आत्माले कुनै पनि यो संसारसँग कुनै पनि एक्सनको रिलेट नै गर्दैन हैन. र आत्मा चाहिँ यो कभरिङबाट निस्किनको लागि कुरिरहेको हुन्छ हैन. र एज सुन एज यो कभरिङबाट निस्किन्छ भनेको मतलब जब हामीहरु सेल्फ रियलाइज्ड हुन्छौं हैन त्यसपछि उले तुरुन्तै परमात्मा इमिडिएटली हाम्रो साइडमै रहेको आत्माको साइडमा रहेको परमात्मा देख्छ हैन र ऊ मुक्त हुन्छ यो संसारबाट
हैन, तर यो संसारले देख्दैन। सो यो श्लोकले त्यही भनिरहेको छ नि, यो संसारसँग जति पनि इन्टरेक्सन हुन्छ यी मटेरियल मोड्स नै हुने हो हैन। यो मटेरियल मोड्स, यो शरीरको हैन, शरीर आएकै मटेरियल मोड्स हैन, यो थ्री मोड्स अफ मटेरियल नेचरबाट हैन उत्पन्न भएको शरीर हो नि त यो हैन। भनेपछि यो थ्री मोड्स अफ मटेरियल नेचरको संसारसँग थ्री मोड्स अफ मटेरियल नेचर नै इन्टरेक्ट गरिरहेको छ, आत्मा इन्टरेक्ट गरेको छैन। र आत्मा चाहिँ यो संसारबाट हैन भिन्न छ, यो नथिङ टु डु विथ दिस वर्ल्ड भनेर जसले देख्छ ऊ नै वास्तविक सियर हो, उसले नै हैन, ऊ इज द्रष्टा भनेको छ नि, सियर हैन, जसले चाहिँ मतलब देख्ने मान्छे हैन, ऊ चाहिँ वास्तविक सियर हो भनेर भनेको छ हैन। सो भनेको मतलब इन्डाइरेक्टली भनेको मतलब के हो भन्दाखेरि हाम्रो यो संसारको जति पनि एक्टिभिटीहरू छ दिज आर अल मिनिङलेस हैन, एउटा मिनिङलेस। र प्रभुपादले एकदम सिम्पल भाषामा के भन्नुभएको छ भने सपना देखेको जस्तै हो हैन। सपनामा पनि हामी सुतिरहेको बेलामा हामीले विभिन्न सपना देख्छौँ र सपना देखुन्जेलसम्म त्यो सपना रियल लाग्छ, आफूलाई एकदम रियल नै जस्तो लाग्छ, हुबहु नै लाग्छ। मान्छेहरू कति आत्तिन्छन्, कति रुन्छन्, कति हाँस्छन्, कति खुसी हुन्छन्, सपनामा एकदम अपार सम्पत्ति प्राप्त भएर खुसी हुनेहरू पनि छन् हैन। अनि सपनामा कोही मरेको देख्छ र दुखी भएर रोएर बस्नेहरू पनि हुन्छ हैन। तर झस्याङ्ग एकचोटि बिहान बिउजिसकेपछि ए सपना पो रहेछ भनेर हामीहरू केही न केही जस्तो लाग्छ। त्यस्तै गरिकन जब यो आत्मा यो जुन हैन यो भौतिक संसारको चङ्गुलबाट निस्किन्छ, त्यसपछि बाँकी सबै चिजहरू यो जुन यो भौतिक संसारमा हामीले गरेको सबै एक्सपिरियन्सहरू के हुन्छ, त्यो सपना तुल्य हुन्छ। त्यो यो चाहिँ टेम्पोररी हाम्रो इमेजिनेसन मात्र रहेछ भन्ने किसिमको हैन रियलाइजेसनहरू आउन सक्छ। ओके, सो त्यो किसिमले चाहिँ यसलाई चाहिँ हैन बुझ्न सकिन्छ नि। च्याप्टर 13 को टेक्स्ट नम्बर 20। ओके, सो टेक्स्ट नम्बर 30 सरी। ओके, सो थ्याङ्क यू भेरी मच। मेबी तपाईँले बुझ्नुभयो होला। Okay, if there is any confusion, you can still further question about it. So सञ्जीव कुमार अधिकारी ज्यूले यहाँ प्रश्न गर्नुभएको छ, भगवानले त पूर्ण शरणागति मात्रै स्वीकार्नु भन्नुहुन्छ नि, होइन त समग्र शरणागति हो त हैन। भगवानले चाहिँ हैन 100% शरणागति उहाँले चाहिँ भोग्नुहुन्छ। सो मैले अघि भनेको जुन कनिष्ठ लेभल, मध्यम लेभल र उत्तम लेभल हैन, त्यसमा चाहिँ जुन मैले भनौँ न 20% जति, त्यसपछि 40-50% जति, अनि 60-70% भनेको त भगवानले त्यो बेलासम्म हामीलाई स्वीकार्नु भएको छैन हैन। हामी चाहिँ ल्याडरमा जाँदैछौँ हामीहरू हैन, भगवानको जुन हैन भगवतको धाम जाने हैन, हामी ल्याडरमा हामी चढिसकेका छौँ र हामी नजिक जाँदैछौँ। र भगवानका जानुको लागि हैन एउटै मात्र स्टेज इज अलाउड हैन। एउटै मात्र स्टेजमा पुगेपछि हामी गोलोक जान सक्छौँ। त्यो स्टेजलाई के भन्छ, कृष्ण प्रेमको स्टेज भन्छ हैन। श्रद्धा साधुसङ्ग भजन क्रिया अनर्थ निवृत्ति रुचि निष्ठा रुचि आसक्ति भाव प्रेम हैन। सो 9 नम्बरको जुन लेभल छ हैन, प्रेम भन्छ सबभन्दा माथिल्लो। त्यो प्रेम लेभलको अवस्थामा तपाईँ पुग्नुभयो भने त्यसमा 100% शरणागति हुन्छ र त्यसपछि मात्र तपाईँ भगवानका जानुहुन्छ। तर त्योभन्दा अगाडिको सबै स्टेजेसहरू हैन खालि क्वालिफाई हुनुको लागि हैन, एकपछि अर्को 1 क्लास 2 क्लास 3 क्लास 4 क्लास भने जस्तै हैन श्रेणीहरू बढ्दै जानको लागि बनाइएको जुन लेभलहरू हैन। सो त्यो सबै लेभलबाट कृष्ण प्रेम लेभलमा नपुगेसम्म हामी भगवानको धाम जान सक्दैन हैन। सो भनेको मतलब 100% शरणागति इज रिक्वायर्ड हैन। देयर इज नो पास मार्क भन्ने हुँदैन यसमा हैन। सो 100% इज रिक्वायर्ड, फुल मार्क इज रिक्वायर्ड। ओके, सो धन्यवाद। सो विमल प्रजापतिजीले प्रश्न गर्नुभएको होइन, क्रिटिङ मात्र रहेछ। त्यस्तै गरिकन बिजी राईजीले प्रश्न गर्नुभएको रहेछ, 5 वटा मुक्तिका बारेमा हल्का भनिदिनु होला। ओके, 5 किसिमको मुक्तिहरू के छ? सायुज्य, सामिप्य, सालोक्य, सारूप्य, सार्स्ती हैन। सायुज्य, सामिप्य, सालोक्य, सारूप्य, सार्स्ती हैन, 5 किसिमको छ हैन। जसमध्ये सायुज्य मुक्ति सबभन्दा काम नलाग्ने मुक्ति हैन। किन भन्दाखेरि सायुज्य मुक्ति भनेको जसले हामीलाई ब्रह्मज्योति प्राप्त हुन्छ। र ब्रह्मज्योति किन काम लाग्दैन भन्दाखेरि ब्रह्मज्योतिमा तपाईँ केही समयसम्म बसिसकेपछि फेरि तपाईँ सत्य युगमा फेरि यो संसारमा फर्किनु पर्ने हुन्छ। किनभने ब्रह्मज्योति इज नट अ पर्मानेन्ट प्लेस हैन। पर्मानेन्ट प्लेसको लागि लोकमा जानुपर्छ हामीहरू हैन। त्यो चाहिँ स्काई मात्र भयो, त्यो लोकमा जानुपर्छ, वैकुण्ठ लोकहरूमा जानुपर्ने हुन्छ। र वैकुण्ठ लोकमा जानलाई चाहिँ बाँकी 4 वटा मुक्तिले चाहिँ तपाईँलाई लान्छ हैन। सारूप्य, सामिप्य, सालोक्य, सार्स्ती हैन। सो सालोक्य भनेको भगवान बस्नुभएको लोकमा बस्न पाउने।
सामिप्य भनेको भगवानको सँगै सँगै एकदम सामिप्य हैन, एकदम नजिक भएर तपाईँ सेवा गर्न पाउने हैन। सारूप्य हैन, सारूप्य भनेको भगवानको जस्तै रूप तपाईँले प्राप्त गर्ने हैन, चार हाते विष्णु, नीलो शरीर त्यस्तो बन्ने। र शास्ति भनेको भगवानको जतिकै हैन तपाईँले ऐश्वर्य प्राप्त गर्ने हैन। यो चारवटा किसिमको तपाईँको मुक्तिहरू हुन सक्छ र यो चारवटा किसिमको मुक्तिले तपाईँलाई वैकुण्ठ लान्छ। तर गोलोक जानको लागि यो पाँचैवटा मुक्तिले फेरि काम गर्दैन हैन। गोलोक जानको लागि हैन स्पेशल तपाईँले हैन अर्कै चिजको अर्कै किसिमको तपाईँले विधिहरू अपनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ भक्ति योगा भनेर भनिन्छ हैन, भक्ति योगा भनेर भनिन्छ। ओके, सो धन्यवाद। त्यस्तै गरिकन म अलि छिटो जाँदैछु किनभने यहाँ धेरै प्रश्नहरू छ। लेट मी सी। सञ्जीव अधिकारी ज्यूले यहाँ प्रश्न गर्नुभएको छ, एउटा प्रश्न छ मेरो, सबै कर्महरू त्यागेर भगवानको मात्रै भक्ति गर्नुपर्छ कि पर्दैन? आफूले गर्ने कर्मलाई त्याग्नुपर्छ कि पर्दैन भगवानको भक्ति गर्नको लागि? सो यहाँ भगवद गीतामा पनि अर्जुनले हैन म लडाइँ गर्दिनँ, बरु म जोगी बन्छु भनेर भन्नुभएको छ। तर भगवानले के भन्नुहुन्छ, होइन होइन, तिमी क्षत्रिय हो, तिमीले क्षत्रियको धर्म तिमीले पालन गर्नुपर्छ हैन। सो आफ्नो कर्तव्यबाट तपाईँ भाग्नु मिल्दैन हैन, तपाईँ भाग्नु हुँदैन कि, र आफ्नो कर्तव्यमै भएर तपाईँ हैन भगवानको भक्ति गर्न सक्नुहुन्छ। कसरी सकिन्छ भन्दाखेरि यही अध्याय 9 को अन्तिम श्लोक छ। अब लकडाउन चलिराख्यो भने यो हाम्रो अनलाइन क्लासेस पनि चलिरहेको छ र सायद यो 34 नम्बरको श्लोकमा हामी पुग्छौँ। आज हामी 25 नम्बरको श्लोकमा पुगेको छ। हामी धेरै टाढा त छैन, 11वटा मात्रै श्लोक छ अब हैन। र त्यो अन्तिम श्लोकमा भगवानले के भन्नुभएको छ, मनमना भवमत् भक्तो मद-यājिमां नमस्कुरु हैन। भगवानले चारवटा एक्टिभिटी माग्नु भएको छ, चारवटा चिज हैन एउटा शुद्ध भक्तबाट एक्सपेक्ट गर्नुहुन्छ। के मनमना हैन 24 घण्टा मनमा भगवानलाई स्मरण गर्नु पर्यो, नम्बर 1। नम्बर 2 मनमना भवमत् भक्तो, मेरो भक्त बन हैन। भक्त भनेपछि भगवानको वेल विशर हो। भक्त भनेको भगवानको वेल विशर हैन, भगवानको राम्रो, भगवानको हैन हितमा काम गर्ने व्यक्तिलाई भक्त भन्छ। त्यही भएर नम्बर 1 24 घण्टा भगवानको स्मरण गर्नु, नम्बर 2 भगवानको भक्त बन्नु हैन। मनमना भवमत् भक्तो मद-यājिमां हैन। मद-यājिमां भनेको मेरो पूजा गर हैन, भगवान श्री कृष्णकै मात्रै पूजा गर्नु हैन, र नमस्कुरु, र भगवानलाई नमस्कार गर्नु हैन। मनमना भवमत् भक्तो मद-यājिमां नमस्कुरु। सो भक्त र पूजा गर्नेमा के फरक छ भने, भक्त भनेको भगवानमा श्रद्धा राख्ने, भगवानको हितको लागि काम गर्ने हैन, र भगवानको पूजा गर्ने एक्सनमा आउँछ, एक्टिभिटीमा आउँछ